नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म प्रकाश खिसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चार पूर्व प्रधान न्यायाधीशको वक्तव्यप्रति प्रधानमन्त्रीद्वारा असन्तुष्टि व्यक्त। अदालतलाई नधम्क्याउन चेतावनी। अनुप्राज शर्मा भन्छन्, हामी आफ्नो कुरा राख्न पाउँछौँ। सरकार विरोधी प्रदर्शनमा देखियो कांग्रेसको दुईधार। सभापति देउबा चुनावको पक्षमा, वरिष्ठ नेता पौडेल पक्षधर भन्छ संसद पुनर्स्थापनाको विकल्प छैन। कुनै समय मधेसको भावनामा चोट पुर्याएको आरोप खेपेका प्रधानमन्त्रीकै पक्षमा निस्कियो काठमाडौँमा धोती जुलुस। गल्ती स्वीकार्दै मधेसमा जनमत बलियो बनाउने रणनीति। नेकपाका उपाध्यक्ष गौतमले गरे एकता अभियानको घोषणा। पदका लागि ओलीले विभाजनको नीति लिएको वरिष्ठ नेता खनालको आरोप। मन्त्री थापा भन्छन् फुटको दोषी प्रचण्ड नेपाल। नेपालमा हालसम्म 2,64,521 जनामा कोरोना संक्रमण भए पनि 2,57,928 जना कोरोना मुक्त। अहिलेसम्म 1912 जनाको मृत्यु। इन्डोनेसियाको राजधानी जकार्ताबाट 50 जना भन्दा धेरै यात्रु बोकेर उठेको एक यात्रु वाहन विमान उडे लगतै बेपत्ता खोजी कार्य पनि तीव्र। र कप्तान ज्ञानेन्द्र र पूर्व कप्तान पारस सहित 10 खेलाडी पाकिस्तान सुपर लिगको ड्राफ्टमा समावेश। अन्य खेलाडीमा सन्दीप दिपेन्द्र, करण कुशल, पवन सुवास, अविनाश र आसिफ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन प्रकरणमा चार पूर्व प्रधान न्यायाधीशको वक्तव्यप्रति आपत्ति जनाएका छन्। आफ्नो पक्षका युवा सङ्घका अगुवा कार्यकर्ता फेलालाई सम्बोधन गर्दै उनले अदालतलाई नधम्क्याउन सचेत गराएका हुन्। प्रधानमन्त्री ओलीले पूर्व न्यायाधीशहरूले अदालतलाई धम्क्याउने, त्यसैगरी अल्मल्याउने र गुमराहमा पार्न खोजेको आरोप समेत लगाएका हुन्। अदालती चाहिएन, उहाँले भनेअनुसारै हुनुपर्छ भनेर अदालती चाहियो। म भन्न चाहन्छु, सम्मानित स्वतन्त्र सम्मानित न्यायपालिकाको कदर गर्न सिकौँ, कदर गरेर जाउँ। संविधानमा कहीँ लेखेको छैन विघटनको सिफारिस गर्न पाउँदैन भन्ने कहीँ लेखेको छैन। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गर्छ चाहिँ लेखेको छ, त्यो चाहिँ लेखेको छ। अरू विकल्प हुँदाहुँदै भन्छन्, विकल्प कहाँ छ? 64% मौसा छ, 36% विकल्प हुन्छ। संसद विघटनको विरुद्धमा चार पूर्व प्रधान न्यायाधीशहरूले प्रधानमन्त्री ओलीको कदमको विरोध गरेका थिए। मेनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले विज्ञप्ति जारी गरेका थिए। उनीहरूले संवैधानिक व्यवस्थाको गलत उल्लेख गरेको, संविधानमा नभएको अधिकार उल्लेख गर्दै संसद विघटन गरेको भन्दै ओलीको कदमको विरोध भने गरेका थिए। एकपल्ट अदालतमा जागिर खाएको भरमा बाहिर आएर जथाभावी बोल्न नहुने भन्दै प्रधानमन्त्री ओलीले पूर्व प्रधान न्यायाधीशहरूलाई चेतावनी दिएका हुन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा संसद विघटनको मुद्दाको सुनवाई भइसकेको छ। कानुन व्यवसायीहरूले बृहत्पूर्ण इजलासमा उक्त मुद्दाको सुनवाई हुनुपर्ने माग गरिरहेका छन्। तर प्रधानमन्त्रीले भने संवैधानिक इजलासबाट नै मुद्दाको टुङ्गो लगाउनुपर्ने बताएका छन्। उनले संवैधानिक इजलासमा नै यस्तो मुद्दा जाने भनेकाले अन्य इजलास खोज्न नहुने बताए। बाहिरबाट यस्तो इजलास चाहियो र उस्तो इजलास चाहियो भन्ने र सर्वोच्च त्यसरी नै चल्ने हो भने किन सर्वोच्च अदालत चाहिने भनेर ओलीले असन्तुष्टि समेत पोखेका छन्। आफू 2/3 प्रधानमन्त्री भएकाले संसदमा कुनै विकल्प नरहेको भन्दै संसद पुनर्स्थापना नहुने दोहोर्याए। साथीहरूले जहाँ पुग्नुहुन्छ त्यहाँ दृढताका साथ खण्डन गर्नुहोस्, यिनीहरूको धज्जी उडाउनुहोस्, यिनीहरूका गलत तर्कहरू, गलत अफवाहहरू यिनीहरूबाट जनतालाई मुक्त गराउनुहोस्, त्यो जरुरी छ। हामी उहिले जित्थ्यौँ, हामी जित्याउँथ्यौँ एउटा, हामी जित्नेसँग एक दिन
पोहोर प्रकार मैले भने हामीले जितेका छौँ। फेरि यिनीहरूले एउटा भ्रम र अन्यल खडा गरेका छन्। हामीले फेरि गाउनु पर्ने भएको छ। यसपल्ट पनि हामी जित्छौँ। आफूसँग 174 सांसद रहेकोले अहिले अर्को सरकार गठन हुन नसक्ने भएकाले नै संसद विघटन गरिएको ओलीको तर्क थियो। उनले संसद विघटन संविधानको धारा 76 को उपधारा 7 अनुसार संसद विघटनको सिफारिस गरेको तर्क गरे। संविधानले दिएको अधिकार प्रयोग गरेर आफूले संसद विघटन गरेकाले आगामी वैशाखका लागि घोषणा गरेको निर्वाचन हुने ओलीले बताए। ओलीले आफूले निर्वाचन नै चाहिएको समेत बताए। सर्वोच्च अदालतका 4 जना पूर्व प्रधान न्यायाधीशले प्रतिनिधि सभा विघटनबारे सामूहिक धारणा सार्वजनिक गरेपछि कतिपयले त्यसलाई उपयुक्त भनेका छन् भने कतिपयले भने त्यसको आलोचना गरेका छन्। संसद विघटनलाई असंवैधानिक ठान्नेहरूले पूर्व प्रधान न्यायाधीशहरूको धारणाको स्वागत गरे भने केपी ओली पक्षधरहरूले विचाराधीन मुद्दामा बोलेको भन्दै विरोध गरेका हुन्। प्रतिनिधि सभा विघटन भएको 19 दिनपछि पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले संयुक्त रूपमा एक विज्ञप्ति जारी गर्दै सरकारको कदम गलत भएको निष्कर्ष निकाले। पूर्व प्रधान न्यायाधीशहरूले राष्ट्रिय राजनीतिका घटनामा यसरी आफ्नो दृष्टिकोण सार्वजनिक गरेको यो दुर्लभ घटना हो। अदालतमा विचाराधीन भएको मुद्दामा पूर्व प्रधान न्यायाधीश साझा अभिव्यक्ति निकालेपछि आलोचना पनि भइरहेको छ। कतिपयले अदालतमा विचाराधीन मुद्दामा बोल्न पाइँदैन भनेर भने पनि संसद विघटन जग्गाको झगडा ज्यान मुद्दा जस्तो नभएर व्यवस्थासँग जोडिएको संवैधानिक मुद्दा भएकाले अरू जस्तो नहुने कतिपय कानुनविदहरूको भनाइ छ। त्यसो त अदालतमा रहेको मुद्दाकै विषयमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सार्वजनिक रूपमै धारणा दिइरहेका छन्। ओलीले संसद पुनःस्थापना हुँदैन भनेर ठोकुवा गरिरहेका छन्। 64% को प्रतिनिधित्व सर्वसम्मतिले गर्ने प्रधानमन्त्री म हो। मैले देशको समय बर्बाद हुने भयो, देशका लागि काम गर्न दिएनन्। त्यसकारण म ताजा जनादेशमा जान चाहन्छु भनेर विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अर्को विकल्प छैन। संसदमा प्रतिनिधि सभामा अर्को विकल्प छैन। 64% को सर्वसम्मत नेता मै हो। अर्को विकल्प नभएपछि फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरा संवैधानिक, व्यवहारिक, कानुनी आवश्यकताको सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, मर्यादा कुनै हिसाबले पनि अब प्रतिनिधि सभा चुनावबाट आउँछ, चुनाव नगरिकन फर्किन्छ। ओलीले अभिव्यक्ति दिँदा मौन बसेका ओली निकट नेताहरू भने पूर्व प्रधान न्यायाधीशहरूको धारणालाई भने गलत भनिरहेका छन्। वक्तव्यको विरोधमा उत्रिएका केहीले पूर्व प्रधान न्यायाधीशहरूलाई कारबाही गर्नुपर्ने भनिरहेका छन्। तर त्यही वक्तव्यमा हस्ताक्षर गर्ने मध्येका एक पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले भने आफूहरूले अदालतलाई दबाब दिने उद्देश्यले धारणा सार्वजनिक नगरेको बताएका छन्। शर्माले संविधानमा स्पष्ट व्यवस्था भएको विषयमा पनि जनमानसमा अन्यल देखिकाले आफूहरूको बुझाइ सार्वजनिक गरिएको बताएका छन्। हामीले चालु मुद्दामा बोलेका छैनौँ, यस्तै फैसला गर्नुपर्छ भनेका छैनौँ। हामीले के भन्यो भने संविधानको भाषा प्लेन ल्याङ्ग्वेजमा जस्तो देखिन्छ त्यो अनुसार चाहिँ बहुमतलाई संसद विघटन गर्ने अधिकार संविधानले दिएन। सरकार त बहुमतको र सरकार अल्पमतमा गएको छैन र संसदले अविश्वास प्रस्ताव पनि पास गरेका छैन। त्यसकारण संविधानको अक्षर अनुसारको कारबाही चाहिँ भएन। यति हो हाम्रो भनाइ चाहिँ। 4 जना पूर्व प्रधान न्यायाधीशले संसद विघटन असंवैधानिक भनेर विज्ञप्ति निकाल्दा अर्का पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले भने अदालतमा विचाराधीन मुद्दामा यो वा त्यो भनेर भन्न उचित नहुने तर्क गरेका छन्। संविधान त के भन्छ भने विचाराधीन मुद्दाका बारेमा बोल्न पाइँदैन। हेर्नुहोस्, त्यसकारणले अदालतमा प्रवेश गरेको विषयमा, अदालतको विचाराधीन रहेको विषयमा यो वा त्यो भन्न मिल्दैन। र अर्को कुरा, म कुनै पक्षको वकिल पनि होइन। अदालतमा विचाराधीन मुद्दाका विषयमा प्रभाव पर्ने गरी अभिव्यक्ति गर्न पाइँदैन भन्ने परम्परा छ। संविधानको भाग 11 धारा 135 मा प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशले सेवानिवृत्त भएपछि कुनै पनि अदालतमा बहस पैरवी, मेलमिलाप वा मध्यस्थता सम्बन्धी कार्य गर्न नपाउने उल्लेख छ। यो व्यवस्थाको सबैले आफ्नो अनुकूल अनुसार व्याख्या गरिरहेका छन्।
संसद विघटनको विरुद्धमा कांग्रेसले देशभरका 330 प्रदेश निर्वाचन क्षेत्रमा आज विरोध कार्यक्रम गर्यो। प्रधानमन्त्रीले हुँदै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गरेको भन्दै असंवैधानिक कदम सच्याउनुको विकल्प नभएको कांग्रेसको ठहर छ। तर सभापति देउबाले भने अदालतलाई प्रभाव वा दबाव दिन नहुने बताएका छन्। अन्य अधिकांश नेताहरूले भने संसद पुनर्स्थापनाको पक्षमा अभिव्यक्ति दिएका छन्। शनिबारको विरोध कार्यक्रममा नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनको मुद्दालाई सरकारका व्यतिथि भ्रष्टाचार र जनजीविकाका मुद्दालाई पनि जोड दिएको थियो। प्रदर्शनलाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले संसद विघटन संविधान विरोधी कदम भएको बताएका छन्। संसद विघटनको विरोधमा काठमाडौँ 5 मा आयोजित प्रदर्शनलाई सम्बोधन गर्दै देउवाले मोटो आँखाले हेर्दा ओलीको कदम प्रजातन्त्र र संविधान विरुद्धको कदम हो भनेका छन्। तर अदालतमा मुद्दा विचाराधीन भएकाले जुलुस निकालेर यो गर उ गर भन्न नहुने उनले बताए। अदालतले मध्यावधिमा जाने ओलीको कदमलाई सदर गरे कांग्रेस चुनावमा जाने सभापति देउवाले बताए। तर अदालतले संसद विघटनलाई सदर गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराउँछन् भन्नेमा धेरैले आशंका भएको उनले बताए। तर ओली आफै चुनाव प्रचारमा गइसकेकाले ढिलो चाँडो चुनाव हुने विश्वास व्यक्त गरे। मलाई विश्वास छ मैले चुनाव गराउँछु भनेका छन् हिजो दलगढीमा चुनाव गराउने छन्। चुनाव गराएन भने सम्पूर्ण नेपालीहरू ओलीज्यू खिलाफमा जानेछन्। त्यस बेला उहाँलाई नेपालमै बस्न गाह्रो हुनेछ। त्यसैले मलाई विश्वास छ उहाँ चाहिँ जो चुनावी प्रचारमा जानुभएको छ त्यसैले चुनाव गराउनु उहाँले भनिसक्नु चुनाव प्रचारमा गइसक्नुभयो। त्यस कारण अब प्रधानमन्त्रीको पार्टी चुनावमा जाने प्रचारमा जाने हामी घरमै बसेको काम छैन है। हामीले पनि यस्तै काम गरेर हरेक क्षेत्रमा गाउँका वडासम्म आफ्नो कार्यक्रम राखेर हामीले चाहिँ देउवाले संसद विघटन असंवैधानिक तर चुनावमा जानुपर्ने बताए पनि अन्य नेताहरूले भने संसद पुनर्स्थापनामा जोड दिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद बिउताउनुको विकल्प नभएको बताएका छन्। नेता प्रकाशमान सिंहले असंवैधानिक कदम सच्याउनुको विकल्प नभएको बताएका छन्। प्रधानमन्त्री ओलीले चुनाव पनि गराउन नसक्ने सिंहको ठोकुवा छ। जनताले चुनेर पठाएका यो चाहिँ जनप्रतिनिधिहरू समक्ष यो चाहिँ झन्डै 2/3 बहुमत क्लेम गर्ने सरकारले आफ्नो चाहिँ विश्वासको मत चाहिँ लिन नसक्ने अब आएर चाहिँ जनतामा चाहिँ उसले भनौँ न मत लिन सक्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ चुनाव नगराउने र असंवैधानिक तवरले संविधानलाई चाहिँ मिच्ने काम गरेको यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको यो ओली सरकारले कहाँबाट चाहिँ निर्वाचन हुने भने कसले चाहिँ ग्यारेन्टी लिन सक्छ। प्रवक्ता विश्वप्रकाश शर्माले ढिलो चाँडो चुनाव हुने र त्यसबेला नेपाली कांग्रेसले सफलता हासिल गर्ने दावी गरे। तर उनले संसद विघटन गर्ने प्रधानमन्त्रीको चर्को आलोचना गरे। नेता गगन थापाले प्रधानमन्त्री ओलीले क्रान्तिकारी नभई संसद छाडेर भागेको भगौडा भएको टिप्पणी गरेका छन्। संसदमा सामना गर्न नसकेर भगौडा जस्तो भागेर प्रधानमन्त्रीले फुर्ती भने युद्ध जितेर आएको भएको उनले टिप्पणी गरे। संसद विघटनलाई असंवैधानिक भन्नेहरूलाई संविधान पढ्न आग्रह गरेका थिए। अन्य नेताहरू पनि सरकारको आलोचना गर्दै नेकपा भित्रको विवादले संविधानमाथि प्रहार गरिएकोमा आक्रोश व्यक्त गरेका थिए। 330 प्रदेश सभा निर्वाचन क्षेत्रपछि माघ 3 गते पालिका र माघ 8 मा वडा तह केन्द्रित विरोध प्रदर्शन गर्ने कार्यक्रम कांग्रेसको छ। यसअघि पुस 13 गते कांग्रेसले यिनै विषयमा 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र केन्द्रित प्रदर्शन गरेको थियो। कुनै समय मधेसी जनताको भावनामा चोट पुर्याएको आरोप खेपेका प्रधानमन्त्री केपी ओली अहिले त्यही मधेसप्रति प्रेम दर्शाइरहेका छन्। मधेसका कार्यकर्तालाई काठमाडौँ ल्याएर ओली समूहले धोती जुलुस नै गरायो। पार्टी विभाजनपछि अर्को समूहभन्दा कमजोर देखिएकाले पनि ओली अहिले राजनीतिक स्वार्थका लागि परिवर्तन भएको देखिन्छ। केपी ओलीले नेतृत्व गरेको नेकपाको राष्ट्रिय युवा संघले काठमाडौँमा धोती जुलुस निकालेको छ। जुलुसमा सहभागीहरूले धोती कुर्ता गम्छा लगाएका थिए। उनीहरूले केपी ओली जिन्दाबाद साथ दिन तयार छौं, आज होइन भोलिलाई 10 वर्ष ओलीलाई धोती कुर्ता गम्छा मधेसी के शान बा, केपी ओली हमनी सबके जान बा भन्ने जस्ता नारा लगाएका थिए। त्यसैगरी जुलुसमा सहभागीहरूले नेपाली जनता के भन्छ, केपी ओलीले भन्छ, गाउँबेसी सहर ओलीको छ लहर, केपी ओली रेलमा भ्रष्टाचारी जेलमा लगायतका नारा लगाएका थिए।
केपी ओली तिनै व्यक्ति हुन् जसले कुनै बेला मधेसी जनताको भावनामा चोट पुग्ने अभिव्यक्ति दिने गर्दथे। ओलीको अभिव्यक्तिका कारण मधेसमा त्यस बेलाको नेकपा एमाले सङ्कटमा परेको थियो। ओलीले मधेसीका बारेमा कटाक्ष र व्यङ्ग्य मात्रै होइन अपमानजनक शब्दहरू समेत प्रयोग गर्ने गरेको आरोप लाग्दथ्यो। संविधान संशोधनको माग राख्दै मधेसमा मानव साङ्लो बनाउँदा अध्यक्ष ओलीले त्यसलाई माखे साङ्लो उपमा दिएका थिए। मधेस आन्दोलनको क्रममा मानिसको मृत्यु हुँदा समेत उनले एक दुईटा आँप झर्देमा केही नहुने भन्दै हल्का अभिव्यक्ति दिएर विवादित बनेका थिए। उनी ओलीको यति बेला आफ्नो पुरानो छवि सुधार्ने प्रयासमा छन् र यसको मुख्य कारण हो राजनीतिक स्वार्थ। नेकपा विभाजनको सङ्घारमा पुगेका बेला ओली समूह प्रचण्ड माधव समूहभन्दा कमजोर देखिएको छ। त्यही कमजोरीका कारण अहिले मधेसी जनतालाई रिझाएर जनमत बलियो बनाउने ओली पक्षको अभियान देखिन्छ र यसको अगुवाई गरेको राष्ट्रिय युवा सङ्घ अनि नेता महेश बस्नेत। शनिबार ओलीको निर्देशनमा प्रदेश 2 का युवाहरू काठमाडौँमा ल्याएर माइतीघर मण्डलादेखि रत्न पार्कसम्म धोती जुलुस प्रदर्शन गराउन युवा सङ्घ र महेश बस्नेतहरू सक्रिय थिए। जुन खालको समर्थन देशभरि निस्केको छ, आज युवा सङ्घको बागमती प्रदेशले काठमाडौँमा भव्य जुलुस र्यालीसहित दर्जनौँ ठाउँबाट यस्ता जुलुस निकालिरहेको छ। त्यही सन्दर्भमा हामी प्रज्ञा भवनलाई जाँदैछौँ। प्रधानमन्त्री केपी ओलीले त्यहाँ आएर सम्बोधन गर्नुहुन्छ। सांगठनिक रूपमा प्रदेश 2 मा कमजोर रहेका प्रधानमन्त्री ओलीले त्यहाँ आफ्नो समूहलाई बलियो बनाउनका लागि विभिन्न उपायहरू अपनाउँदै आएका छन्। प्रदेश 2 मा संगठन राम्रो बनाउन विशेष रूपमा नेकपा ओली समूहका सचिवालय सदस्य एवं उपप्रधानमन्त्री ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य प्रभु शाहलाई जिम्मेवारी दिइएको छ। संसद विघटन विरुद्ध दिनहुँ जस्तो सडकमा आन्दोलन भइरहेको छ। राजनीतिक दलहरू मात्रै होइन, अन्य विभिन्न क्षेत्रका व्यक्तिहरू पनि सडकमा आएका छन्। शनिबार पनि नागरिक अगुवाहरूले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको भन्दै शान्तिपूर्ण प्रदर्शन गरे। प्रतिनिधि सभा विघटन तथा सरकारको स्वेच्छाचारी कदम विरोधमा अहिंसात्मक नागरिक प्रदर्शन गरिएको छ। संविधानवादको रक्षा, प्रतिनिधि सभा पुनर्स्थापना र ओली सरकारको स्वेच्छाचारी कदम अन्त्यको माग गर्दै उनीहरूले शनिबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा डाक्टर गोविन्द केसी प्रतिनिधि सभा मार्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन भन्ने प्लेकार्ड सहित सहभागी भएका थिए। त्यसक्रममा निषेधित क्षेत्रमा बसेको भन्दै डाक्टर केसी लगायतलाई प्रहरीले त्यहाँबाट हटाएको थियो। पछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै केसीले संसद विघटन गरेर सरकारले निरङ्कुश काम गरेको, निरङ्कुश सरकार नचाहिने बताएका छन्। प्रतिनिधि सभा विघटनको विरुद्धमा नागरिक अगुवाहरूले शनिबार काठमाडौँमा आयोजना गरेको विरोध प्रदर्शनमा सहभागी हुन पुगेका डाक्टर केसीले जनताको सङ्घर्षबाट ल्याएको संविधानको रक्षा गर्नु मतदाताको कर्तव्य भएको समेत बताए। उनले संविधानले नदिएको अधिकार प्रयोग गरी संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको शैली श्री 7 महाराजको जस्तो भएको टिप्पणी समेत गरेका छन्। कार्यक्रममा सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रतिनिधि सभा सदस्य नरहेकाले केपी शर्मा ओली वैध प्रधानमन्त्री नभएको बताए। ओलीले संविधान र लोकतन्त्रलाई अपहरण गरेको त्रिपाठीको आरोप छ। अधिवक्ता ओम प्रकाश अर्यालले संविधानवाद र लोकतन्त्र रक्षाका लागि संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिए। नेपालको संविधान र लोकतन्त्र धरापमा परेको उनले बताए। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। यसको विरोधमा संसदमा 1 दर्जन रिट दर्ता भएका छन्। समाचारको सिलसिला जारी नै छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा विभाजनप्रति असन्तुष्ट रहेका उपाध्यक्ष वामदेव गौतमले पार्टी एकताको राष्ट्रिय अभियान घोषणा गरेका छन्। गौतमले पार्टी विभाजनलाई रोक्दै एकता राष्ट्रिय अभियानमा जुट्न देशभरका नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। उनले आफूलाई नेकपा राष्ट्रिय एकता अभियानको संयोजक घोषणा गरेका छन्। कार्यकर्तालाई जहाँ हुनुहुन्छ त्यही ठाउँमा नेकपा एकता अभियानको संगठन खडा गर्न आग्रह समेत गरेका छन्।
शक्तिशाली नेता मानिन्छन् वामदेव गौतम। गत चुनावमा पराजित भएपछि खुम्चिन पुगेका उनै गौतम पार्टी एकतापछि प्रभावकारी बनेका थिए। तर त्यही पार्टी विभाजित भएपछि गौतम रुष्ट बनेका छन्। केपी ओलीले नेतृत्व गरेको र पुष्पकमल दाहाल माधव कुमार नेपालले नेतृत्व गरेको दुवै समूह बहिष्कार गरेका उनै गौतमले अझै पनि पार्टी एकतामा नै जोड दिएका छन्। शनिबार विज्ञप्ति नै निकालेर उनले आफू संयोजक रहेको नेकपा एकता राष्ट्रिय अभियान घोषणा गरेका छन्। गौतमले कार्यकर्तालाई जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा नेकपा एकता अभियान नामको संगठन खडा गर्न आग्रह गरेका छन्। उनले कुनै पनि समूहका नेताहरूको गाली गलौजको शैलीमा विरोध नगर्न र घरमा आउनेहरूलाई सक्दो सहयोग एवं सम्मान गरी समाजवादी शैली अपनाउन अपिल समेत गरेका छन्। यसअघि पुस 23 गते राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै गौतमले पार्टी विभाजनप्रति तीव्र असन्तुष्टि पोखेका थिए र अझै पनि पार्टी एकता सम्भव भएको भन्दै सबैलाई मिल्न आग्रह गरेका थिए। मैले कुनै औचित्य देख्दैन विभाजनको, कुनै पनि एउटा पनि औचित्य देख्दैन। दुवै पक्षमा मैले गल्ती कमजोरी देखिरहेको छु र तर पनि एकताको निम्ति लामो समय प्रयत्न रहेको र त्यसमा मैले गौरव गरेको हुनाले फेरि एकता गराउन सकिन्छ कि भनेर पनि मैले आफूलाई लगाइरहेको छु। संसद विघटनसँगै नेकपा ओली र प्रचण्ड माधव नेपाल पक्षमा विभाजित भए पनि हालसम्म गौतम तटस्थ छन्। उनले नेकपालाई एकताबद्ध गर्न सक्दो प्रयास गर्ने बताउँदै आएका छन्। पार्टी एकताको राष्ट्रिय अभियान घोषणा गर्दै गौतमले एकता जोगाउन वा पुनः एकीकरण गर्ने उद्देश्य लिएको उल्लेख गरेका छन्। विज्ञप्तिमा गौतमले लेखेका छन्, नेकपाको उपाध्यक्ष रहेको म वामदेव गौतम दुवै समूहलाई समर्थन नगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियानको संयोजक बनेर देश र विदेशमा रहेका सम्पूर्ण पार्टी सदस्य समर्थक शुभचिन्तकहरूलाई हार्दिक अपिल गर्दै तपाईहरूका अगाडि खडा भएको छु। पार्टी विभाजनमा सामेल हुने र विभाजनको नेतृत्व गर्ने कुनै पनि नेतालाई यदि पुनः एकीकरणको अवस्थामा सामेल हुनु भएन भने लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माणलाई समर्थन गर्ने नेपाली जनताले कहिले माफी दिने छैनन्। गौतमले सरकार सञ्चालनको एउटा कार्यकाल पूरा नहुँदै र पार्टी एकीकरणको 3 वर्ष पनि व्यतीत नहुँदै नेकपा विभाजनबाट छेदविच्छेद हुने दिशातर्फ अग्रसर हुनु अत्यन्तै दुःखद र पीडादायी भनेका छन्। नेकपाभित्र हरेक पटकको विवादमा गौतमलाई प्रयोग गर्नेदेखि आश्वासन दिनेसम्मको काम भयो। गौतमले पनि विवाद चुलिएका बेला विभिन्न प्रस्ताव अघि सारेर विवाद कम गराउने भूमिका खेलेका थिए। अहिले भने पार्टी विभाजनको सङ्घारमा रहेका बेला उनी गौतम असन्तुष्ट बनेका छन्। नेकपा प्रचण्ड माधव पक्षका वरिष्ठ नेता झलनाथ खनालले केपी ओली प्रधानमन्त्री पद जोगाउनतिर मात्रै लागेको आरोप लगाएका छन्। नेकपा सम्पर्क समन्वय कमिटिको शनिबार काठमाडौँमा गरेको कार्यक्रममा उनले प्रधानमन्त्री भएदेखि नै तानाशाहको जस्तो प्रविधि देखाउन थालेको र पद जोगाउनतिर मात्रै ध्यान केन्द्रित गरेको आरोप लगाए। आफूहरूले विश्वासका साथ ओलीलाई अध्यक्ष र प्रधानमन्त्री बनाए पनि खनालले जनताको समृद्धि आकांक्षा पूरा नगरी पार्टीलाई भर्याङ मात्र बनाएको बताए। विश्वासको साथमा ओलीलाई अध्यक्ष र प्रधानमन्त्री बनाएर मुलुकको अभिभार सुम्पनु गलत भएको उनको ठहर छ। खनालले तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङ र अहिलेका महान्यायाधिवक्ता अग्नि खरेलको भूमिकाप्रति आलोचना समेत गरेका छन्। उनीहरू प्रधानमन्त्री केपी शर्मा ओलीको जागिरे भएको उनले बताए। केन्द्रीय कमिटीमा पनि अल्पमतमा थिए र सिङ्गो पार्टीमा यिनी अल्पमतमा थिए। त्यो अल्पमतमा परेर उनले पनि बहुमतलाई स्वीकार गर्न सकेनन्। बहुमतको वास्तवमा लोकतन्त्र भनेकै बहुमतको शासन हो। अहिले हाम्रो पार्टीले पनि 2/3 बहुमत त प्राप्त गरेको हो। बहुमत लोकतन्त्र भनेकै बहुमतको शासन, सर्वसम्मत हुँदैन रहेछ। प्रधानमन्त्री ओलीले अनेक पटक संसद भर्याङ गर्ने धम्की भङ्ग गर्ने धम्की दिएको तर आफूहरूले संविधानले नदिने भनी सुन्ने मौका दिएको खनालको भनाइ छ। त्यसैगरी समाजवादको बाटो अवलम्बन गर्नुको विकल्प नभएको भन्दै यसका लागि कार्यदिशा लक्ष्य र कार्यक्रम नयाँ बनाएर अघि बढ्नकै लागि दुई पार्टीबीच एकता गरिए पनि ओली त्यस दिशातर्फ नहिँडेको उनको आरोप छ। खानेपानी तथा सरसफाई मन्त्री मणिचन्द्र थापाले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले कु गर्न खोज्दा प्रधानमन्त्री केपी ओलीले असफल बनाएर देशलाई बचाएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालको
साक्षात्कारमा आज बोल्दै उनले दाहालमाथि संविधान र लोकतन्त्रमाथि कु गर्न खोजेको आरोप लगाएका हुन्। मन्त्री थापाले चुनावको विकल्प नभएको भन्दै त्यस विपरीत गए प्रतिगमनको बाटोमा देश जाने बताएका छन्। नेकपा चुनावको अभियानमा प्रवेश गरिसकेकाले यताउता नहुने उनको भनाइ थियो। निर्वाचन हो र निर्वाचनबाट नयाँ म्यान्डेट नेपालमा आउँछ र त्यही नयाँ म्यान्डेटले देशलाई स्थायित्व र समृद्धितिरको यात्रामा चाहिँ डोराउँछ र निर्वाचनभन्दा अर्को विकल्प छैन। तपाईले प्रचण्डलाई धोका दिएर जानुभयो नि भनी सोधेको प्रश्नमा उनले आफूले जीवनमा कहिले कसैलाई धोका नदिएको बताए। बरु प्रचण्डले समकालीन नेताहरूलाई धोका दिएको थापाको भनाइ थियो। प्रधानमन्त्री ओलीमाथि पनि प्रचण्डले धोका दिएको थापाको आरोप छ। पार्टीभित्रको झगडाले देश अस्थिरताबाट जान खोजेको र यसलाई रोक्न चुनावको आवश्यकता परेको उनले बताए। निर्वाचनमा जानुपर्ने देशको चाहिँ बाध्यतात्मक परिस्थिति जो बन्यो कि हामी बहुमत प्राप्त पार्टीको सरकार भइरहँदा पनि हामीले सरकार सही ढङ्गले सञ्चालन गर्न सकेनौँ र मुख्यतः पार्टीभित्रको झगडाले देश अस्थिरतातिर जाने सम्भावना बढिरह्यो र त्यो देश अस्थिरतातिरबाट जानको रोक्नको निम्ति पनि हामीले नयाँ म्यान्डेटको आवश्यकता भएको हुनाले यो चुनावको घोषणा गरिएको। संसद विघटन सम्बन्धमा सर्वोच्च अदालतको फैसलालाई स्वीकार गरिने थापाले बताए, तर अदालतमा विचाराधीन विषयलाई विभिन्न तत्त्वले प्रभावित पार्न खोजेको थापाले बताएका छन्। नेपालमा हालसम्म 2,64,521 जनामा कोरोना संक्रमण भए पनि 2,57,928 जना कोरोना मुक्त भइसकेका छन्। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 4,681 जना मात्रै छन्। शनिबार थप 362 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको भने मृत्यु हुँदा हालसम्म नेपालमा 1912 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 679 कोरोना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,57,928 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल नेपालमा 262 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 19,74,561 वटा PCR भने गरिएको छ। दुई दशक अगाडि निर्माण सुरु भएको सुनसरीमा रहेको सप्तरङ्गी पार्क संरक्षणको अभावमा दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। धरान उपमहानगरपालिका 17 स्थित पार्कमा केही संरचनाहरू बनाइए पनि पूर्ण रूपमा निर्माण हुन नसकेका कारण र संरक्षणमा उपमहानगरको ध्यान नपुग्दा जीर्ण बन्दै गएको हो। 22 वर्ष अगाडि निर्माण सुरु गरिएको सप्तरङ्गी पार्क संरक्षणको अभावमा जंगलमा परिणत भएको छ। संरक्षणको अभावमा 9 बिघा क्षेत्रफलमा फैलिएको पार्क अलपत्र परेको छ। धरान 17 स्थित रेलवे चोकदेखि करिब 1 किलोमिटर दूरीमा रहेको यो पार्क धरान उपमहानगरपालिकाको गौरवको योजना मध्येको एक हो। 2055 सालमा पार्क निर्माणको लागि काठमाडौँको BDR निर्माण कम्पनीलाई नगरपालिकाले 5 करोडको लागतमा ठेक्का दिएको थियो। करिब 3 करोड खर्च भइसकेको पार्कमा केही संरचनाहरू समेत बनेका छन्, तर संरक्षणको अभावमा बनेका संरचनाहरू पनि दिनानुदिन जीर्ण बन्दै गएका छन्। लथालिङ्ग भएको पार्कको DPR भने अब बन्न लागेको उपमहानगरपालिकाले जनाएको छ। त्यो सप्तरङ्गी पार्क कसरी बनाउने, त्यसमा अहिले भएका संरचनाहरूलाई थप म्याक्सिमम युटिलाइजेसन कसरी गराउने भनेर एउटा रिडिजाइन अथवा चाहिँ मास्टर प्लान एउटा DPR एउटा चाहिँ त्यसको बनाउन गइरहेको छौँ। र त्यो बनिसकेपछि चाहिँ अब विभिन्न स्टेक होल्डरहरूसँग बसेर चाहिँ नगरपालिकाले वास्तवमा लगानी जुटाएर बनाउने कि अथवा प्राइभेट सेक्टरलाई त्यो DPR अनुसार बनाउनलाई एउटा लिजमा अथवा सार्वजनिक साझेदारी अन्तर्गत लिएर जाने हो भन्ने कुरो चाहिँ पछि अब नगर कार्यपालिकाले डिसिजन गर्ने कुरो हो। तत्कालीन मेयर स्वर्गीय ध्यानबहादुर राईको नेतृत्वमा खोलाको बगरलाई पार्कको रूपमा विकास गर्ने उद्देश्यले काम सुरु गरिएको थियो। पार्कमा स्मारक पार्क, बाल उद्यान, वनभोज स्थल, विभिन्न खेलकुदका गतिविधि गर्ने स्थलको रूपमा महत्वाकांक्षी योजना अगाडि सारिए पनि DPR बिना निर्माण कार्य अगाडि बढाउँदा अन्यल सिर्जना भएको वडा कार्यालयको भनाइ छ। पर्यटनका हिसाबले चाहिँ नि के बन्न पर्ने, कस्तो चाहिँ नि संरचना बन्दाखेरि चाहिँ यहाँका पूर्वका सबै चाहिँ नि महानुभावहरूलाई चाहिँ नि सप्तरङ्गी पार्कमा ल्याउन सकिन्छ
समयअनुसार प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले भन्दा पनि हिजो चाहिँ नि सङ्घीय सरकारले के बनाइदिने, नगर सरकारले के बनाउने, प्रदेश सरकारले के बनाउने, कसलाई जे मलाई त्यही बनाउने खालको डिपेन्ड भयो। कम्तीमा चाहिँ नि हामीले भन्ने क्षेत्रलाई चाहिँ नि 25 वर्ष लिजमा दिँदा हो त यो कुरा बनाऊ, 30 वर्ष पछाडि उसले सञ्चालन गरेर हामीले हेर्नु गर्दाखेरि त यो कुरा बनाऊ भन्ने विश्वास बनाइनु पर्यो, त्यो थिएन, त्यो चाहिँ यसपालि चाहिँ बनाएको छ। निर्माणाधीन पार्कको वरिपरि घेराबार लगाइए पनि संरक्षणको अभावमा पार्क स्थल छाडी जंगलमा परिणत भएको छ। पार्क परिसरमा निर्माण गरिएका संरचना लथालिङ्ग अवस्थामा रहेका छन्। गौरवका योजनामा परेको पार्क निर्माणमा सम्बन्धित पक्षले गम्भीरता नदेखाएको स्थानीयको भनाइ छ। त्यहाँभित्र थुप्रैका स्मृति पार्कहरू पनि रहने कुरा समावेश भएकोले गर्दा त्यो अहिले अलिक लथालिङ्ग अवस्थामा छ र त्यसको अब चाहिँ डिपिआर बनेर आएपछि भने त्यो राम्रो स्वरूपमा हुनसक्छ र त्यसलाई पिपिपी मोडेलमा लाने, त्यसलाई अरूसँग पार्टनरसिप गराएर पिपिपी मोडेलमा सञ्चालन गर्ने भन्ने चाहिँ योजना नगरपालिकाले बनाएको छ। त्यो फलीभूत भयो भने सप्तरङ्गी पार्क एउटा हेर्न लायकको ठाउँ बन्छ। लामो समयदेखि अलपत्र परेको पार्कको निर्माण कार्य अगाडि बढाउने धरान उपमहानगरले जनाएको छ। पार्कको डिपिआर बन्ने अन्तिम चरणमा पुगेको र कसरी सञ्चालनमा ल्याउने भन्ने विषयमा समेत छलफल भएको उपमहानगरको भनाइ छ। हाम्रो डिपिआर हुन्छ र उसको चाहिँ लगानीको सम्भाव्यता, उसको आफ्नो विश्वसनीयता सबै कुरा हेरेर उपमहानगरपालिकाले उसँग सम्झौता गरेर उसलाई चाहिँ लिज प्रक्रियाबाट चाहिँ हामी अगाडि बढाउँछौँ र त्यसको डिपिआर बनेर अगाडि बढाउने चरणमा हामीले चाहिँ ठेक्का आह्वान गरेका छौँ। गौरवको योजनाको रूपमा रहेको सप्तरङ्गी पार्क समयमै निर्माण सम्पन्न नहुनु आफैमा विडम्बना हो। पार्क निर्माण सम्पन्न नहुँदा उपमहानगरको करोडौं रुपैयाँ रकम बालुवामा पानी सरह भएको छ। पार्कलाई राजनीतिक एजेन्डा भन्दा पनि धरानको विकासको रूपमा अगाडि सार्दै रमणीय पार्कको रूपमा विकास गर्न सके उपमहानगरको आर्थिक वृद्धि हुने देखिन्छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। सुनसरीका विभिन्न समुदायका परिवारहरू उपचार खर्च नहुँदा सामान्य रोगहरू पालेर बस्न बाध्य छन्। दक्षिणवर्ती क्षेत्र कोशी गाउँपालिकाका गरिब तथा पिछडिएका वर्गलाई उपचार गर्न स्वास्थ्य शिविर नै कोर्नुपर्ने बाध्यता समेत रहेको छ। आर्थिक अभावका कारण उपचारका लागि अस्पताल जान नसक्दा कोशी गाउँपालिकाका विपन्न समुदायका परिवारहरू रोग पालेर बस्ने गरेका छन्। कतिपय स्थानीयले उपचार समेत गर्न नसक्दा ज्यान समेत जाने गरेको छ। बिरामी भएपछि उपचारका लागि पैसा नभएका कारण घरमै बस्नु परेको विपन्न समुदायका परिवारको गुनासो छ। स्थानीय स्तरमा विभिन्न सङ्घ संस्थाले स्वास्थ्य शिविरको आयोजना गरेपछि मात्र उनीहरूले उपचार पाउने गरेका छन्। यो शिविर आउँदा एकदम खुसी लाग्यो, एकदम हामीलाई खुब राम्रो लाग्यो। यस्तो समय समयमा हुँदा हामीहरूले उपचार हुन्छ यो भन्दा एकदम धेरै धेरै धन्यवाद हो यो कोशी गाउँपालिकाको यो डाक्टर टिमले। पैसा छैन, टाढो पर्छ, पैसा पनि मान्छेले पनि मरिहाल्छ। गरिब मान्छे पनि कमाउनु सक्दैन, नजिक गयो भने अरू राम्रो कसैको लिएर कमाएर खायो भने राम्रो हुन्छ। कोशी गाउँपालिकाको संयोजनमा विशेषज्ञ चिकित्सकहरूको टोलीले गाउँपालिकाका विभिन्न क्षेत्रका स्थानीयहरूको निःशुल्क परीक्षण तथा औषधिको व्यवस्था गरेको छ। नेपाल मुस्लिम एन्ड पारामेडिक्स एसोसिएसनले आयोजना गरेको शिविरमा 1000 भन्दा बढी मानिसहरूले स्वास्थ्य परीक्षण गरेका छन्। हाम्रो एक्चुअलमा टार्गेट के छ भन्दाखेरि रिमोट एरियाजमा गएर महिनामा एकचोटि अथवा प्रत्येक 15 दिनमा एकचोटि गएर कुनै रिमोट एरिया चुज गर्ने अनि त्यो एरियामा स्पेसलाइज टिम लिएर जाने अनि त्यहाँ हमेसा जति हुने सुविधाहरू त्यहाँ गर्न सक्ने ल्याब काम, अल्ट्रासाउन्ड, इसिजी, ओपिडी चलाउने यो हाम्रो टार्गेट हो। निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भएपछि गाउँपालिकाका स्थानीय खुसी भएका छन्। स्थानीयले स्वास्थ्य शिविर सञ्चालन गर्न माग गरेपछि गाउँपालिकाको संयोजनमा शिविर सञ्चालन भएको छ। शिविरमा जनरल मेडिसिन, स्त्रीरोग, आँखा, नाक, कान, घाँटी, चर्मरोग, हाड जोर्नी, बालरोग, श्वास प्रश्वास, मानसिक रोग, हर्निया, हाइड्रोसिल लगायत रोगको चेक जाँच तथा उपचार गरिएको थियो। समाचारको सिलसिला जारी नै छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
सरकारले लामो समयदेखि कम्पनी तथा व्यावसायिक फर्महरू दर्ता गरी नवीकरण नगरेका व्यवसायीलाई एकपटक मौका दिने भएको छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बन्दाबन्दी अवधिमा फर्म दर्ता तथा नवीकरण लगायत रोकिएका कामलाई बिना जरिवाना एकपटक दर्ता गर्न पाउने व्यवस्था मिलाएको छ। आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले फर्महरूको दर्ता, नवीकरण, संशोधन, नामसारी खारेजी जस्ता अवरुद्ध सेवाबाट वञ्चित भएका व्यवसायीलाई एकपटक मौका दिने भएको छ। नवीकरण नभएका फर्महरूका विषयमा व्यवसायीहरूले घरबाटै विभागको इमेलमा आवश्यक कागजात पठाएर नवीकरण गर्न सक्ने व्यवस्था मिलाएको विभागका निर्देशक शिवराज सेणाईले बताएका छन्। व्यवसायीहरूले आवश्यक कागजात इमेल गरेपछि विभागले सबै प्रक्रिया पुगेका फर्म सञ्चालकलाई सम्पर्क गरेर नवीकरणका लागि आउन आग्रह समेत गरेको छ। साना कामका लागि कार्यालयमा आउन नपर्ने वातावरण सृजना गरिएसँगै व्यवसायीहरूको समयलाई समेत मध्यनजर गर्दै सो सेवा उपलब्ध गराएको विभागका निर्देशक सेणाईले बताएका हुन्। व्यवसाय दर्ता लगायत विभागबाट प्रवाह हुने सम्पूर्ण सेवाका लागि आवश्यक कागजपत्र मेल गरेपछि व्यवसायीलाई सबै कागजपत्र लिएर आउन जानकारी समेत गराउने उनले बताएका छन्। वाणिज्य विभागमा दर्ता भएका प्राइभेट फर्महरू नवीकरणको म्याद समाप्त भएको रहेछ भने उनीहरूलाई कुनै पनि किसिमको थप जरिवाना नलिहिकन उनीहरूको फर्म नवीकरण गरिदिने व्यवस्था गरेको छ। त्यस्तो फर्महरूलाई आउँदो चैत 19 गतेसम्म यहाँ आएर उहाँहरूले चाहिँ अनलाइन मार्फत वाणिज्य विभागमा आएर वाणिज्य विभागको वेबसाइटमा अनलाइन लगइन गरेर फारम भर्नुभयो भने उहाँहरूलाई थप कुनै जरिवाना लाग्दैन। 5 लाख जति फर्म चाहिँ विगतदेखि हालसम्म चाहिँ फर्म दर्ता भएका त्यसमा झन्डै आधा जति चाहिँ आफ्नो फर्म नवीकरण लगायत अन्य सबै कानुनी प्रक्रियाहरू पुरा गरेर अपडेट भएर बस्न नसकेको अवस्था देखिन्छ। सबै कुरा सरदरमा हो। त्यसमा ती आधा सबै चाहिँ फर्महरू नवीकरण गर्न आउँछन्। विभागबाट हुने कार्यका लागि कानून व्यवसायी, व्यवसायका साथी वा व्यवसायीसँग अन्य सदस्य आवश्यक नपर्ने र उनीहरूलाई प्रवेश निषेध गरिएको विभागले जनाएको छ। विभागमा दर्ता भएका विभिन्न फर्महरू करिब 5 लाख भन्दा बढी रहेको र सो मध्ये कोभिड र अन्य कारण नवीकरण हुन बाँकी करिब 2,05,000 भन्दा बढी फर्महरू रहेको अनुमान विभागले गरेको छ। सो अवसरबाट अधिकांश कम्पनी र फर्महरू नवीकरण गर्न आउने समेत अनुमान विभागले गरेको छ। विभागले कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्न सार्वजनिक सेवा तथा व्यवसायको सञ्चालन तथा नवीकरण गर्न नसकेको प्राइभेट फर्मको धनीले नवीकरण गर्न गराउन नसक्नुको मनासिब कारण खुलाई विभागमा निवेदन दिन सक्ने समेत विभागले जनाएको छ। विभागका अनुसार 2077 पुस 22 देखि 2078 असार मसान्तभित्र नवीकरण हुने गरी दरखास्त दिन पनि आग्रह गरेको छ। क्यामेरामा सुमन निरौलाका साथ रोशन कार्की, काठमाडौँ। वैदेशिक रोजगार कार्यालय ताहाचलले पुस 1 गतेदेखि वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई पुनः श्रम स्वीकृति रिएन्ट्रीका लागि श्रम कार्यालय थाहेर लाइन बस्नु नपर्ने भएको छ। अनलाइनबाटै श्रम स्वीकृति दिने व्यवस्था कार्यान्वयन भएसँगै यो जुन देशमा छ त्यहीबाट श्रम स्वीकृति लिन थालेका छन्। पछिल्लो समय वैदेशिक रोजगार कार्यालय ताहाचलमा सेवाग्राहीको अत्याधिक भीड़ बढेको छ। घर विदामा आएका कामदार फर्किने भएकाले श्रम स्वीकृत लिनेको भीड़ बढेको कारण सेवाग्राहीले शास्ति पाउँदै आएका थिए। अब भने पूर्ण रूपमा अनलाइन प्रणालीबाट सेवा दिने वैदेशिक रोजगार कार्यालयले जनाएको छ। पुस 1 गतेदेखि जुनसुकै देशबाट सहज रूपमा अनलाइन मार्फत पुनः श्रम स्वीकृति लिन सकिने व्यवस्था गरेको छ। अनलाइनबाटै श्रम स्वीकृति नवीकरण गर्ने व्यवस्था भएपछि म्याद सकियो भनेर श्रमका लागि मात्रै नेपाल आउनुपर्नेका लागि यो बाध्यता हटेको कार्यालयले बताएको छ, जसले श्रमिकमाथिको आर्थिक भार पनि कम भएको छ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले कल्याणकारी कोष र म्यादी बीमा बापतको रकम अनलाइनबाट बुझाउने काम सुरु भएको छ। नयाँ विषय हो। अस्ति जनवरी 1 तारिकबाट वैदेशिक रोजगार विभागको इनिसिएसनमा पहलमा मन्त्रालयको पहलमा अनि हामीले जुन चाहिँ नवीकरण भन्छ रिइन्ट्री भन्ने शाखालाई फेसलेस र पेपरलेस गराउने भन्ने निर्णय भए बमोजिम हामी 1 तारिकबाट काम गर्दैछौँ। आजको मितिसम्म
210 सेवाग्राहीले एप्लाई गर्नुभएको छ र त्यसमा 50% जतिले सेवा पाइसक्नु भएको छ। पछिल्लो समय वैदेशिक रोजगार खुलेपछि बिस्तारै युवाहरू विदेश जानका लागि श्रम स्वीकृत लिन वैदेशिक रोजगार विभाग ताजलमा पुगेका छन्। काठमाडौँको ताजलस्थित श्रम कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष लागेसँगै संस्थागत 6519, नयाँ 1566, पुनः श्रम स्वीकृतिबाट 28000 वैदेशिक रोजगार गएका छन्। नयाँ श्रम स्वीकृति लिनेहरू दैनिक 5-7 जना रहेका छन्। प्रदेश कार्यालयबाट पनि श्रम स्वीकृति प्रदान गर्ने गरिएको छ। संस्थागत जुन चाहिँ मैले म्यान पावर भने म्यान पावरबाट 5444 पुरुष 1085 महिला गरेर 6529 जना जानुभएको छ। अब त्यसै गरेर 6529 भने है मैले त्यसै गरेर नयाँबाट 1566 जना नयाँबाट जानुभएको छ। त्यसै गरेर नयाँबाट के अरे लिगलाइजेसनबाट 1451 पुरुष 115 महिला गरेर 1566 जना जानुभएको छ। अब त्यसै गरिकन रिइन्ट्रीबाट अहिलेसम्म यो साउन 1 गतेबाट यो दोस्रो हप्ताको अन्तिमसम्म पुरुष 27518, महिला 1096 गरेर 28614 जना ले श्रम स्वीकृति लिनुभएको छ। नयाँ श्रम स्वीकृतिको लागि सम्बन्धित व्यक्ति जिम्मेवार भएको हुनाले सम्बन्धित देशको सम्बन्धित कम्पनीको डोमेन मेलबाट ताजल कार्यालयमा मेल पठाएर यो मान्छे चाहिएको छ भनेर नो अब्जेक्सन लेटर आइसकेपछि मात्र नयाँ श्रम स्वीकृति दिने गरिएको छ। कोभिडको कारणले गर्दा केही देशहरूले ग्रीन जोन र रेड जोन भनेर छुट्याएका छन्। प्राइम टाइम्स टेलिभिजनको लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको राजधानी जकार्ताबाट 50 जना भन्दा धेरै यात्रु बोकेर उडेको एक यात्रुवाहक विमान उडे लगत्तै बेपत्ता भएको छ। श्रीविजय एयर बोइङ 737 विमान देशको वेस्ट कालिमान्तान प्रान्तको पोन्टिआनक जाने क्रममा बेपत्ता भएको हो। इन्डोनेसियाको यातायात मन्त्रालयले खोजी कार्यलाई तीव्रता दिएको छ। उडानहरूको विवरण राख्ने एक वेबसाइटका अनुसार 1 मिनेट भन्दा कम समयमा उक्त विमानले 3000 मिटर उचाइ गुमाएको थियो। उक्त जहाज पछिल्ला वर्षमा 2वटा ठूला दुर्घटनामा परेको 737 म्याक्स मोडलको भने होइन। तीमध्ये पहिलो दुर्घटना सन् 2018 को अक्टोबरमा इन्डोनेसियाको लायन एयरको उडानमा भएको थियो, जसमा 189 जनाले ज्यान गुमाएका थिए। उत्तर कोरियाली नेता किम जोङ उनले अमेरिकालाई आफ्नो देशप्रतिको शत्रुतापूर्ण नीति अन्त्य गर्नुपर्ने बताएका छन्। आफ्ना देशको विरुद्ध अमेरिकाले पहिलेदेखि नै शत्रुतापूर्ण नीति लिएकोले त्यसको अन्त्यका लागि उनले आग्रह गरेका हुन्। उत्तर कोरियाली सत्तारूढ पार्टीको 8औं कङ्ग्रेस बैठकमा उनले सो कुरामा जोड दिएका हुन्। उनले अमेरिकाले आफ्नो देशसँगको शत्रुतापूर्ण नीति अन्त्य गरेपछि मात्र उत्तर कोरिया र अमेरिका बीचको सम्बन्ध आगामी दिनहरूमा सहज हुने बताएका छन्। अब खेलकुद समाचार। पाकिस्तान सुपर लीग PSL 2021 को ड्राफ्टमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का सहित 10 खेलाडी ड्राफ्टिङमा परेका छन्। पाकिस्तान क्रिकेट बोर्डले शनिबार ड्राफ्टमा सहभागी खेलाडीको नाम सार्वजनिक गरेको छ, जसमा नेपालबाट प्लाटिनम क्याटेगोरीमा सन्दीप लामिछाने र सिल्भर क्याटेगोरीमा पारस सहित 9 खेलाडी परेका छन्। ड्राफ्ट आइतबार हुनेछ। PSLले सार्वजनिक गरेको ड्राफ्टमा सिल्भर विदेशी कोठामा उपकप्तान दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, करण केसी, कुशल मल्ल, पारस खड्का, अविनाश बोहरा, पवन सराव, सुभाष खकुरेल र आसिफ शेख छन्। ड्राफ्टमा एउटा टोलीले कममा 16 र बढीमा 18 खेलाडी टोलीमा अनुबन्ध गर्न पाउनेछन्। हरेक टोलीले समान 3-3 प्लाटिनम, डायमन्ड र गोल्ड क्याटेगोरीमा
खेलाडी अनुबन्ध गर्नुपर्ने हुन्छ। 5 सिल्भर इमर्जिङ र पूरक 2-2 खेलाडी अनुबन्ध गर्न पाइन्छ। 16 कुल खेलाडी भएमा 11 अनिवार्य पाकिस्तानी खेलाडी हुनुपर्ने हुन्छ। 18 खेलाडी भएमा 12 पाकिस्तानी खेलाडी अनिवार्य अनुबन्ध गर्नुपर्ने हुन्छ। प्लेइङ 11 मा एउटा टोलीले कम्तीमा 4 मात्र विदेशी खेलाडी खेलाउन पाउने गर्दछन्। 20 देशबाट 400 भन्दा बढी विदेशी खेलाडी PSL ड्राफ्टमा छन्। PSL 2021 फेब्रुअरी 20 देखि 22 मार्चसम्म लाहोर र कराचीमा हुने सम्भावना छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 4 पूर्व प्रधान न्यायाधीशको वक्तव्यप्रति प्रधानमन्त्रीद्वारा असन्तुष्टि व्यक्त। अदालतलाई नधम्क्याउन चेतावनी। अनुराग शर्मा भन्छन् हामी आफ्नो कुरा राख्न पाउँछौं। सरकार विरोधी प्रदर्शनमा देखियो कांग्रेसको द्वैधार। सभापति देउवा चुनावको पक्षमा वरिष्ठ नेता पौडेल भने पक्षधर भन्छन् संसद पुनर्स्थापनाको विकल्प छैन। कुनै समय मधेसको भावनामा चोट पुर्याएको आरोप खेपेका प्रधानमन्त्रीकै पक्षमा निस्कियो काठमाडौँमा धोती जुलुस। गल्ती स्वीकार्दै मधेसमा जनमत बलियो बनाउने रणनीति। नेकपाका उपाध्यक्ष गौतमले गरे एकता अभियानको घोषणा। फतका लागि ओलीले विभाजनको नीति लिएको वरिष्ठ नेता खनालको आरोप। मन्त्री थापा भन्छन् फुटको दोषी प्रचण्ड नेपाल। नेपालमा हालसम्म 2,64,521 जनामा कोरोना संक्रमण भए पनि 2,57,928 जना कोरोना मुक्त। अहिलेसम्म 1912 जनाको मृत्यु। इन्डोनेसियाको राजधानी जकार्ताबाट 50 जना भन्दा धेरै यात्रु बोकेर उडेको एक यात्रु वाहन विमान उडे लगत्तै बेपत्ता। खोजी कार्य भने तीव्र। र कप्तान ज्ञानेन्द्र र पूर्व कप्तान पारस सहित 10 खेलाडी पाकिस्तान सुपर लिगको ड्राफ्टमा समावेश। अन्य खेलाडीमा सन्दीप दिपेन्द्र, करण कुशल, पवन सुवास, अविनाश र आसिफ। प्राइम समाचार अहिलेलाई सक्यो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।